चर्चित पाँच लाइभ दोहोरी गायिकाहरू रेणुका भट्टराई, निर्जला गुरुङ, इप्सल सन्ज्याल, टिका सानु र अस्मिता डल्लाकोटी। यी पाँच लाइभ दोहोरी गायिकाहरू पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा सर्वाधिक चर्चाको शिखरमा रहेका छन्। विशेष गरी लाइभ दोहोरी पारखीहरूले यी पाँचजना गायिकाहरूलाई पछिल्लो समय नजिकबाट निहालिरहेका छन्। आउनुहोस् आज यस भिडियो अन्तर्गत रहेर यिनै पाँचजना लाइभ दोहोरी गायिकाहरूको बारेमा चर्चा गरौँ। साथै बिचबिचमा उनीहरूले गाएका केही चर्चित टुक्काहरू पनि समावेश गरेका छौँ। भिडियो एकदमै रमाइलो र जानकारीमूलक रहेकाले कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दर्शकबिन लाइभ दोहोरी भनेको नेपाली लोकगीत अन्तर्गतकै एक विधा हो। कुनै समय गाउँमा रोदी बस्ने चलन थियो। गाउँमा हुने पूजा आजामा रोदी बसिन्थ्यो भने कतिपय ठाउँमा विदेशबाट लाउरे आउँदा सबै गाउँलेलाई बोलाएर रोदी बस्ने प्रचलन थियो र चाडबाड लक्षित रोदी पनि बस्ने गरिन्थ्यो। तर आजभोलि यो चलन लोप हुँदै गएको छ। पछिल्लो समय गाउँमा रोदी बसेकै शैलीमा विभिन्न युट्युब च्यानलहरूमा गायक गायिकाहरूले दोहोरी गाएर प्रस्तुत गर्ने गर्दछन्। त्यो बेला गाउँ समाजलाई साक्षी राखेर दोहोरी गाइन्थ्यो भने यति बेला एउटा बन्द कोठामा सीमित व्यक्तिहरू बसेर लाइभ दोहोरी रेकर्डिङ गरिन्छ। हुन त यो प्रविधिको विकास पनि हो, प्रविधिसँगै मानिसहरू चल्नुपर्ने पछिल्लो समयको बाध्यता पनि हो। यही प्रविधिको आगमनसँगै गाउँ गाउँमा लुकेर बसेका प्रतिभाहरूलाई पनि तपाईँ हामीले नजिकबाट चिन्ने मौका पाएका छौँ। यसरी नै गाउँमा लुकेका प्रतिभाहरूले विभिन्न युट्युब च्यानलमा उत्कृष्ट लाइभ दोहोरी गाएर सम्पूर्ण लोकदोहोरी पारखीहरूको मनमुटु जित्न सफल भएका छन्। यसरी नै युट्युब मिडिया मार्फत लाइभ दोहोरी गाएर तपाईँ हाम्रो मनमनमा बस्न सफल भएका यी चर्चित पाँचजना गायिकाहरूको बारेमा आज चर्चा गर्न गइरहेका छौँ। तपाईँहरूको नजरमा चर्चित पाँच लाइभ दोहोरी गायिका को हुनुहुन्छ तल्लो कमेन्ट बक्समा लेखिदिनुहोला। अब ढिलो नगरी लागौँ भिडियोतर्फ। नम्बर पाँच, रेणुका भट्टराई। अर्घाखाँची जिल्लाको पाँडिनी गाउँपालिकामा जन्मिएकी गायिका रेणुका भट्टराई लोकसङ्गीत क्षेत्रमा चर्चामा आएको खासै धेरै भएको छैन। छोटो समयमा पनि लाखौँ करोडौँ दर्शकहरूको मत जित्दै गायिका रेणुका भट्टराई लाइभ दोहोरी क्षेत्रमा एक छत्र पकड जमाएर बसेकी गायिका हुन्। त्यसो त उनले केही चर्चित एल्बमहरू पनि सार्वजनिक गरेकी छन्। झिलिमिली पर्वतिया र म त ठिटो गाउँले, बत्ती पिली पिली जस्ता उनले गाएका चर्चित गीतहरू पनि सार्वजनिक भइसकेका छन्। अब लागौँ रेणुका भट्टराईको चर्चित टुक्कातर्फ। गायिका रेणुका भट्टराई र चर्चित लोक तथा दोहोरी गायक सुमन परियारले आजभन्दा 7 महिना अगाडि गाएको दोहोरीबाट यो टुक्का लिएका छौँ। उक्त दोहोरीमा सुमन परियारले भनेका हुन्छन्, माया गर्छु अर्कैसँग बेभानी, माया गर्या मान्छे हो जे भानी। जवाबमा रेणुका भट्टराईले यस्तो जवाब फर्काउँछिन्, यो हेर्नुहोस्। राम्रै गर्छु अर्कैसँग बेभानी, माया गर्या मान्छे हो जे भानी। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। नम्बर चार, गायिका निर्जला गुरुङ। गोर्खा जिल्लाको टिप्लिङ खान्छोकको गुरुङ बस्तीमा जन्मिएकी गायिका निर्जला गुरुङ करिब 3 वर्षदेखि नेपाली लोकदोहोरी क्षेत्रमा सर्वाधिक चर्चाको शिखरमा रहेकी लाइभ दोहोरी गायिका हुन्। त्यसो त गायिका निर्जला गुरुङ सामाजिक सञ्जाल टिकटक मार्फत चर्चामा आएर यति बेला लाइभ दोहोरी क्षेत्रमा एक छत्र राज गरिरहेकी गायिका हुन् भन्दा पनि फरक नपर्ला। जहाँ जान्छिन् निर्जला गुरुङ, त्यहीँ उनको चर्चा हुन्छ। छोटो समयमा नै गायिका निर्जला गुरुङले देश विदेशका सयौँ कार्यक्रमहरूमा सहभागिता जनाइसकेकी छन्। लोकसङ्गीत क्षेत्रमा लागेको छोटो समयमै हङकङ, बहराइन, बेलायत, कतार जस्ता देशहरूमा उनले कार्यक्रम गरिसकेकी छन्। अब लागौँ निर्जला गुरुङको चर्चित टुक्कातर्फ। आजभन्दा करिब 1 वर्ष अगाडि जयन्त मगर अफिसियल युट्युब च्यानलमा चर्चित लोक तथा दोहोरी गायक रेशम निर्दोषसँग मिलेर उनले गाएको लाइभ दोहोरी
उक्त दोहोरीमा गायक रेशम निर्दोषले भनेका हुन्छन्, सम्झिरहन्छु मैले त जहानी नबिर्से है बर्को कहानी। जवाफमा गायिका निर्जला गुरुङले यस्तो जवाफ फर्काउँछिन्, यो सुन्नुहोस्। ए सम्झिरहन्छु मैले त जानी, मैले त जानी नबिर्से है बर्को कहानी। एउटा चिठी लेख्न मन लाग्छ हे बैगुनीले छोडेको बर्को छ, छोडेको बर्को छ बिर्स्यौ होला तिमी सारको छ। एउटा चिठी लेख्न नम्बर 3 इफ्सल सन्ज्याल। कर्णाली प्रदेशको सुन्दर जिल्ला कालीकोट जिल्लाको पचाल झरना गाउँपालिकामा जन्मिएकी गायिका इफ्सल सन्ज्याल पछिल्लो समय लाइबदोरी क्षेत्रकी रानी हुन् भन्दा पनि फरक नपर्ला, किनभने उनले गाएका अधिकांश गीतहरू पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक टिकटक लगायतका प्लेटफर्महरूमा अत्याधिक भाइरल भइरहेका छन्। विशेष गरी उनले गाएको देउडा गीतलाई दर्शक श्रोताहरूले अत्याधिक रुचाएका छन्। चल गोविन्दे देउडा खेलौँ जस्ता कालझैँ गीतमा उनले गाएका दोहोरीहरू अत्याधिक भाइरल भइरहेका छन्। अब लागौँ इफ्सल सन्ज्यालको चर्चित टुक्कातर्फ। बाल गायक सुप्रिम मल्ल ठकुरी र इफ्सल सन्ज्यालले गाएको एउटा ठट्टेउली दोहोरीको टुक्का यहाँ मैले लिएर आएको छु। सुप्रिम मल्ल ठकुरीले भनेका हुन्छन्, मनी दिनकै यही बाटो हिँड्छु नि, हर्के बिर्खे सबैलाई चिन्छु नि। जवाबमा ठट्टेउली पारामै गायिका इफ्सल सन्ज्यालले यस्तो जवाब फर्काउँछिन्, यो सुन्नुहोस्। हे मनी दिनकै यही बाटो हिँड्छु नि, हर्के बिर्खे सबैलाई चिन्छु नि, आउँछ माया नलाउने होइन नि। हे भोकला होला खाजा नि खाऊ तिमी, चासो नदेऊ घरतिर जाऊ तिमी। नम्बर 2 गायिका टीका सानु। 8 जुन 1993 सालमा दाङ जिल्लाको तुलसीपुर नगरपालिकामा जन्मिएकी गायिका टीका सानु यति बेला लोकदोहोरी पारखीहरूको मनमनमा बस्न सफल भएकी गायिका हुन्। अब लागौँ टीका सानुको चर्चित टुक्कातर्फ। आजभन्दा करिब 1 वर्ष अगाडि गायिका टीका सानु र बाल गायक सुप्रिम मल्ल ठकुरीले गाएको लाइव दोहोरीलाई दर्शक श्रोताहरूले अत्याधिक रुचाएका थिए। उक्त लाइव दोहोरीको सानो टुक्का यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। उक्त दोहोरीमा बाल गायक सुप्रिम मल्ल ठकुरीले आमा विदेश गएपछि भनेका हुन्छन्, गयो आमा गरेर बिदाई एक्लै पल्टिरहेको छु ननिदाई। जवाफमा गायिका टीका सानुले रुँदै यस्तो जवाफ फर्काउँछिन्, यो सुन्नुहोस्। गयो आमा गरेर बिदाई एक्लै पल्टिरहेको छु ननिदाई। नम्बर 1 अस्मिता डल्लाकोटी। धादिङ जिल्लाको बेनीघाट स्थायी घर भएकी गायिका अस्मिता डल्लाकोटी विशेष गरी मार्मिक दोहोरी गाउने गायिकाको रूपमा चिनिन्छन्। उनले बिछोडका लाइभ दोहोरी गाउँदा उनीसँगै दर्शक श्रोताहरू पनि रुने गर्दछन्। यसको एक उदाहरण हो केही वर्ष अगाडि आयोजना गरिएको दोहोरी च्याम्पियन। दोहोरी च्याम्पियनमा उनले चर्चित लोक तथा दोहोरी गायक वसन्त विश्वकर्मासँग दोहोरी गाउँदा उनीहरू सँगसँगै नजिकै रहेका अतिथि जजहरू पनि रोएका थिए। दोहोरीमा मात्र नभएर उनी अभिनयमा पनि अब्बल छन् र उनको अभिनय मन पराएर सामाजिक सञ्जाल टिकटकमा उनलाई 7,95,500 व्यक्तिले फलो गरेका छन्। अब लागौँ अस्मिता डल्लाकोटीको चर्चित टुक्कातर्फ। करिब 2 वर्ष अगाडि चर्चित लोक तथा दोहोरी गायक सुमन परियार र अस्मिता डल्लाकोटीले दोहोरी गाउँदा सुमन परियारले भनेका हुन्छन्, सुन्दै मन लाछैन बोली मलाई सिन्दुर देखाउन आइहोली। बिछोडको भावमा गाइएको उक्त लाइभ दोहोरीमा गायिका अस्मिता डल्लाकोटीले निकै भावुक बन्दै यस्तो जवाब फर्काउँछिन्, यो सुन्नुहोस्। हे सुन्दै मन लाछैन बोली मलाई सिन्दुर देखाउन आई होली तिम्रै कसम हो।
यसरी लोकदोहोरी गायिकाहरूले आफूभित्र भएको प्रतिभालाई प्रस्फुटन गर्दै लोकदोहोरी क्षेत्रमा एक प्रकारको छाप छोड्दै आफूलाई स्थापित गराएका छन् भने लोकदोहोरीको संरक्षण तथा सम्वर्धन पनि गरिरहेका छन्। हामीले यहाँ प्रस्तुत गरेको यो भिडियोप्रति तपाईँहरूको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। यहाँ मैले गरेको ऱ्याङ्किङ यो केवल मेरो व्यक्तिगत धारणा हो, यसमा तपाईँहरू असहमत हुन पनि सक्नुहुन्छ। तपाईँहरूको नजरमा नम्बर 1 देखि नम्बर 5 सम्मका लाइभ दोहोरी गायिकाहरू को हुन् तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।